Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. संघीय संसद सचिवालयमा कार्यरत महिला कर्मचारीमाथि यौन दुर्व्यवहार गरेको आरोपमा प्रहरी हिरासतमा रहेका पूर्व सभामुख कृष्णबहादुर महराको दिनचर्या फेरिएको छ। जेलभित्र महराले पार्टीका नेता तथा कार्यकर्ताहरूसँग भेटवार्ता पनि गरेका छैनन्, बरु उनी पुस्तक र अध्ययनमा जुटेका छन्। स्रोतका अनुसार महराले इतिहास सम्बन्धी पुस्तकहरू मगाएका छन्। श्वास प्रश्वास र उच्च रक्तचापको रोगी महराले हिरासतको दैनिकीलाई अध्ययन मार्फत बिताउने इच्छा देखाएको बताइन्छ। व्यस्त राजनीतिक गतिविधिका कारण गहन विषयमा पढ्न नपाएका महराले इतिहास, दर्शन र समाजशास्त्रीय अध्ययनमा रुचि देखाएका हुन्। महराको स्वास्थ्यमा समस्या देखिएपछि उनी निर्मिक अस्पतालमा भर्ना भएका छन्। स्वास्थ्यका कारण उनको अध्ययन प्रभावित भएको छ। उनी सुगर र प्रेसरका रोगी छन्। पहिलादेखि नै सामान्य बिरामी महरा पक्राउ परेपछि थप अप्ठ्यारो महसुस गरेका थिए। महराको स्वास्थ्यमा सुधार नआउँदासम्म उनी अस्पतालमै रहनेछन्। त्यतिन्जेल उनको अध्ययन प्रभावित हुनेछ। बलात्कार प्रयासको अभियोग लागेको निवर्तमान सभामुख महरा पहिलेदेखि नै अध्ययनशील नेता मानिन्छन्। तर पछिल्लो समय राजकीय जिम्मेवारीका कारण उनले गहिरो अध्ययनका लागि समय दिन सकेका छैनन्। अस्पतालबाट हिरासतमा फर्किएपछि उनले अध्ययनलाई निरन्तरता दिने स्रोतले बताएको छ। यसैबीच महिलामाथि जबरजस्तीको अभियोग लागेर पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महराप्रति नेपाल कम्युनिस्ट पार्टीका पूर्व माओवादी नेताहरूले सहानुभूति देखाइरहेका छन्। उनीहरूले सार्वजनिक रूपमा महराको बचाउमा बोल्न थालेका हुन्। महरा प्रकरण लगत्तै केही नेताहरूले प्रचण्डलाई भेटेर यसमा कमजोरी भए पनि घटनालाई लिएर देशभित्र र बाहिरबाट पूर्व माओवादीमाथि आक्रमण गर्न थालिएकोमा गम्भीर हुन भनेका छन्। पूर्व माओवादीलाई कमजोर पार्न अस्त्रका रूपमा महरा प्रकरणलाई प्रयोग गर्न खोजिएकोतर्फ सचेत समेत गराए। विश्वस्त स्रोतका अनुसार पश्चिमाहरू पूर्व माओवादी विरुद्ध लागिरहेको बारे छलफल समेत भएको छ। शान्ति प्रक्रियादेखि पछिल्लो घटनाक्रमलाई खेलाउँदै पूर्व माओवादी विरुद्ध पश्चिममा लागेको उनीहरूको निष्कर्ष छ। महरा प्रकरणमा संयुक्त राष्ट्रसङ्घ लगायतका छवटा पश्चिमा कूटनीतिक नियोगले महिला हिंसाको विषय उठाउँदै महराप्रति लक्षित गरी विज्ञप्ति निकालेका थिए। यसप्रति पूर्व माओवादी पक्ष गम्भीर भएको छ। नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङले यसलाई गम्भीरतापूर्वक लिनुपर्ने अवस्था आएको बताएका छन्। उनले भने एउटा निजी मामलासँग जोडिएको सांस्कृतिक कमजोरीको बारेमा जसरी वक्तव्यवाजी भएको छ त्यसको पछाडि आशंका छ। राष्ट्रिय मानवाधिकार आयोगले क्षेत्र अधिकार बाहिर गएर वक्तव्य निकालेको गुरुङको तर्क छ। पश्चिमाहरूले नेपाललाई युद्धभूमि बनाउन खोजिरहेका छन् गुरुङले भने। यो परिघटना घटिसकेपछि अनायासमा संयुक्त राष्ट्रसङ्घ र पश्चिमा केही मुलुकहरूका कूटनीतिक निकायले जुन टाइपको वक्तव्य निकाले एउटा निजी मामलासँग जोडिएको सांस्कृतिक कमजोरीको बारेमा जसरी वक्तव्यबाजी भएको छ त्यसको पछाडि आशंका छ। एक माओवादी नेता महरा प्रकरणलाई माध्यम बनाएर पूर्व माओवादीमाथि प्रहार हुन थालेको बताउँछन्। यसमा देशभित्रबाट मात्र नभई बाहिरबाट समेत षड्यन्त्र देखिएको उनको तर्क छ। कृष्णबहादुर महरा तिनसँग नजिक रहेका कारण पनि षड्यन्त्रपूर्वक ढङ्गले घटनालाई उचालिएको उनीहरूको निष्कर्ष रहेको छ। निवर्तमान सभामुख कृष्णबहादुर महराले सभा संसद सदस्यका रूपमा पाउने सेवा सुविधा भने रोकिएको छ। जुन दुर्व्यवहारको आरोपमा पक्राउ परेका निवर्तमान सभामुख महराले संसद सदस्यका रूपमा पाउने सेवा सुविधा रोकिएको हो। संसद सचिवालयले बिहिबार सूचना पत्रमा सूचना प्रकाशित गरी महरा पक्राउ सम्बन्धी जानकारी गराए लगत्तै महराले सांसदका रूपमा पाउने सेवा सुविधा रोकिएको हो। प्रतिनिधि सभा नियमावली 2075 नियम 244 उपनियम 3 प्रयोजनको लागि सोही नियमावलीको नियम 244 उपनियम 2 बमोजिम सूचना प्रकाशित गरिएको जनाइएको छ। नियमावलीको नियम 244 उपनियम 1, 2 र 3 244 सदस्यको पक्राउ सम्बन्धी जानकारी 1 संविधानको धारा 103 उपधारा 6 प्रतिबन्धात्मक वाक्यांश बमोजिम कुनै सदस्य पक्राउ गरिएको सूचना प्राप्त भएमा सभामुखले त्यसको जानकारी सदनलाई तत्काल दिनेछन्। बैठक नचलेको अवस्थामा उपनियम 1 बमोजिमको सूचना प्राप्त भएमा सभामुखले सचिवालयको सूचना पार्टीमा सोको सूचना टास गर्न लगाई सार्वजनिक गर्न लगाउनेछन्। 3 संविधानको धारा 103 उपधारा 6 प्रतिबन्धात्मक वाक्यांश बमोजिम कुनै सदस्यलाई फौजदारी अभियोगमा पक्राउ गरिएको जानकारी प्राप्त भएमा
त्यस्तो सदस्यलाई प्रहरी हिरासतमा रहेको अवस्थामा वा प्रचलित कानुन बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोग पत्र दायर भए निज पूर्व पक्षको लागि थुनामा रहेकामा त्यस्तो थुनामा रहेको अवधिभर निजलाई सदस्यको हैसियतले कुनै कार्य गर्न वा कुनै अधिकार वा उन्मुक्ति प्राप्त हुने छैन र त्यस्तो अवधिभर निजको पारिश्रमिक सेवा र सुविधा स्थापित हुनेछ। सांसद सदस्यबाट निलम्बित हुन भने अदालतले अन्तिम फैसलाबाट दोषी ठहर हुनुपर्नेछ। नियम 244 उपनियम 4 उक्त कुरा उल्लेख छ। कुनै सदस्यलाई फौजदारी मुद्दामा अदालतको अन्तिम फैसलाले कैदको सजाय हुने ठहर भएकोमा त्यस्तो कैदमा बस्नुपर्ने अवधिभर वा कुनै सदस्यले फौजदारी मुद्दामा अदालतको फैसला बमोजिम कैदको सजाय भुक्तान गरिरहेको सो अवधिभर त्यस्तो सदस्य स्वतः निलम्बनमा भएको मानिनेछ। उपनियम 4 भनिएको छ।